खै के भन्नु पऱ्यो यहाँबाट जिटिए हुँदै लाइन नम्बर बसिसकेर जानेछौँ। Let's go. गरे यहाँबाट चाहिँ ओह्रालो बिग वेभ बे हाफ एन आवर लाग्दो रहेछ। हामी तल जाँदैछौँ। फाइनली आज चाहिँ हाम्रो हाइकिङको 3 घण्टाको यात्रा चाहिँ हामीले यो माथिको डाँडाहरू सबैबाट चाहिँ यसरी घुम्दै घुम्दै फाइनली यहाँबाट घुमिसकेर चाहिँ अहिले हामी यो बिग वेभ बिचमा आएको छौँ। अब यहाँबाट हामी चाहिँ खाजाहरू खाएर फेरि पुनः बसको माध्यमबाट चाहिँ हामी फेरि फर्किनेछौँ। थ्याङ्क यू।
फाइनल्ली हामी चाहिँ हाम्रो आजको डेस्टिनेसनमा आइपुगेको छौँ। यसलाई चाहिँ बिग वेभ बे बिच भन्दो रहेछ। विशेष गरी ठुलो चाहिँ वेभ आउँदो रहेछ, समुद्रको बिच पनि आउँदो रहेछ। बडा एकदम रमाइलो ठाउँ छ, शीतल हावा पनि आउँदो रहेछ। धेरै मान्छेहरू चाहिँ यहाँ पौडी खेलिराख्नु भएको छ। आज मौसम अलिकति चिसो भए तापनि सबैले यहाँ चाहिँ समुद्रमा तपाईँको चाहिँ यहाँ एकदमै रमाइलो गरिराख्नु भएको छ। फाइनली हामी आइपुगेको छौँ। चिसो हावा छ, एक्साइटेड एकदमै छु म पनि, रमाइलो पनि फिल भइरहेछ। ल थ्याङ्क यू। ल आज करिब हामीले 3 घन्टाको हाइकिङ गऱ्यौँ। हाइकिङ चाहिँ हाम्रो त्यो यो डाँडाबाट सुरु भएर डाँडाको मुनिबाट सुरु भएर यसरी ठ्याक्कै यो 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 सबै माथि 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 त्यो पिकमा सबै चढेर यसरी सबै घुमेर हामीले एउटा सी सेप बनाएर अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। एकदम वेभ चाहिँ ठुल्ठुलो चाहिँ वेभहरू चाहिँ चलिरहेछ। यहाँ चाहिँ पौडी पनि खेलिराख्नु भएको छ, स्विमिङको मजा पनि लिइराख्नु भएको छ। फाइनल्ली आइ एम भेरी एक्साइटेड है। आज हाम्रो डेस्टिनेसनमा आएको छौँ, बडा रमाइलो पनि भइरहेको छ। हामी घुम्दै घुम्दै सेको बिचमा आइपुगेका छौँ। यहाँ चाहिँ हामी केही समय घुम्नेछौँ, तर त्यसपछि पुनः चाहिँ हाम्रो लास्ट डेस्टिनेसन हो। दिस इज आवर लास्ट डेस्टिनेसन। त्यसपछि हामी पुनः घर फर्किने छौँ। यो चाहिँ सेकको भन्ने ठाउँ, भिलेज एरिया रहेछ। ल अहिले चाहिँ हामी फाइनल्ली बिग वेभ बे बिचबाट चाहिँ सेखो बिचमा आइपुगेको छौँ। करिब 1 किलोमिटरको यात्रा गरिसकेपछि हामी आइपुगेको छौँ। यहाँ पनि त्यही किसिमको बिच रहेछ। अब हामी यहाँको चाहिँ दृश्य अवलोकन गर्नेछौँ। त्यसपछि हामी यहाँ बस पक्रेर फेरि पुनः घर फर्किनेछौँ। ल अहिले चाहिँ हामी सेको बिचमा इन्टर गरिसकेको छौँ। लेट्स गो है। अब हेरौँ, तपाईँहरू पनि हेर्नु होला कस्तो ठाउँ छ यो। ल एउटा रमाइलो दृश्य छ, हेर्न सक्नुहुन्छ। माथि चाहिँ ठुलो पत्थरको फेदमा भएको। हामी सेको बिचमा आइपुगेको छौँ। एकदम रमणीय दृश्य चाहिँ पहाडको चाहिँ तपाईँको एउटा चाहिँ काखमा रहेको बिच राम्रो छ। ठुलो बिचको लहर पनि आउँछ, बडा रमाइलो। तपाईँको भ्याकेसन सेलिब्रेसन गर्नको लागि चाहिँ एकदमै यहाँ राम्रो ठाउँ छ। तपाईँहरू चाहिँ यतै कतै नजिकै हुनुहुन्छ भने आउनु होला। यो चाहिँ तपाईँको रमणीय दृश्यलाई कैद गर्नु होला। तपाईँहरूको भ्याकेसनलाई पनि एकदमै चाहिँ मेमोरेबल बनाउन चाहिँ चाहनुहुन्छ भने यहाँ आउनु होला। बडा रमाइलो सिन छ।
फुड खाँदैछ। त्यो चाहिँ भेज होला है